नमस्ते नमस्ते साथीहरू, म अहिले चाहिँ कलेज गइरहेको हो। हाम्रो चाहिँ रुटिन आइसकेको छ होइन, फर्म खोलेको 3-4 दिनभित्रमा रुटिन आयो होइन। अब एक महिनापछि चाहिँ इक्जाम छ, तर चाहिँ कोर्स चाहिँ हाम्रो सकिएको छैन कि गाइस। 3-4 च्याप्टर मात्रै अहिलेसम्म, अझै पनि 3-4 च्याप्टर बाँकी नै छ, इन्भेस्टमेन्टको, तपाईँको कर्पोरेटको है। गाह्रो छ नि त हामीलाई है, त्यही पनि अब जानु पऱ्यो नि त होइन। अब कोर्स त सिद्ध्याउनु पऱ्यो होइन, आफैले पढ्नुभन्दा पनि अब टिचरले पढाएको चाहिँ त्यसको चाहिँ मिनिङ फरकै देखिन्छ क्या है त। ओके,